अब कोशी प्रदेशका लागि हिक्मत कुमार कार्की वेटिङ मुख्यमन्त्री हुनुहुन्छ, यसरी बुझौँ? अहिलेको दावीको आधारमा त्यही भयो। हामीले 26 गते प्रदेश प्रमुख समक्ष राजनीतिक दावी पनि पेस गरेका छौँ। किन गऱ्यौँ भने त्यो दिन नगर्दा पनि हुन्थ्यो। किन गऱ्यौँ भने यो सरकार ढलेपछि अर्को सरकार बन्ने विकल्प छ नि त। प्रदेश प्रमुखले त्यो पनि त विकल्प पनि हेर्नुहुन्छ नि त। किन हिजो 5 पुगेको छ, विकल्प भएन भने त अर्को सरकार बन्ने अवस्था आउँदैन नि त। विकल्प छ है भन्नलाई हामीले राजनीतिक दावी 52 जनाको सिक्नेछ सही। अब फेरि हिक्मत कार्की बन्ने, फेरि इन्द्रा आङ्गो बन्ने, यो क्रम चाहिँ कहिलेसम्म चलिरहन्छ कोशी? अब अहिले अहिलेको नेकपा एमाले र माओवादी केन्द्रको जुन सहकार्य छ, यद्यपि केन्द्रमा 2 दलले मात्रै पुग्दैन, कतिपय अरू प्रदेशमा पनि पुग्दैन, हजुर, तर केन्द्रमा नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एउटा यस्तो अन्डरस्ट्यान्डिङ भएको छ कि विगतका सबै गल्ती कमजोरीहरूलाई आफ्नो पार्टीले मम भनेर एक ढङ्गले रियलाइजेसन गरेर हामी अब यो हाम्रो अन्तिम विकल्प भयो भन्ने हिसाबले गएका छौँ।